ओइ मेरो चाहिँ आज यहाँ निकै दिन 1 महिना जस्तो बादमा चाहिँ बाइक स्टार्ट गरेको हो। ब्याट्री छ्याप्छिप बसेछ, बल्ल बल्ल स्टार्ट भएको, त्यो पनि कुद्नै मान्दैन हौ बाइक। के गर्नुपर्ने हो, जानु नि हौ, बल्ल बल्ल स्टार्ट हुन्छ हो, अफ भइहाल्छ। रेस पनि लिनु मान्दैन है बाइक चाहिँ। नछोड्नु पर्ने रहेछ हौ। 1 महिना जस्तो घरमा यता छोडेर गएको, यस्तो हुन्छ। ब्याट्री पुरै बसेछ नि हौ कि अझै अहिले त यतिको हुँदैछ, अघि त यतिको पनि थिएन हो। अब एकछिनमा बन्द हुन्छ बाइक। अब अहिले स्टार्टमै छ हौ। हरेस बनायो।